यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ गोकुल बास्कोटा। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन, 5 दलीय गठबन्धन, चुनावी तालमेल, अबको राजनीति र यो प्रतिस्पर्धाको जो राजनीतिको कुरा गर्दा यसरी हुने निर्वाचनबाट नेपाली जन, समग्र नेपाल देश के लाभ प्राप्त होला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यसकै वरिपरि विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने वैशाख 30 निकट छ स्थानीय तहको चुनाव। 5 दलीय पनि राष्ट्रिय जनमोर्चा त्यो 5 दलमा छ कि छैन त्यो त्यति अत्तो पत्तो छैन। तर यो जो 5 दलीय गठबन्धन भनेर बुझिन्छ, सुनिन्छ, तालमेल गर्ने निष्कर्षमा गठबन्धन गरेरै चुनावमा जाने तयारीमा पुगे। निष्कर्षमा त्यसरी पुगेका छन्। तपाईहरू अरूसँग तालमेल गर्नुहुन्छ कि एक्लै लड्ने के अवस्थामा हुनुहुन्छ बताइदिनुहोस् त। तालमेल हाम्रो प्रधान कुरा छैन। यद्यपि तालमेलको खास केही सैद्धान्तिक वैचारिक आधार पनि हुनुपर्छ। निर्वाचन फगत निर्वाचन हो भने जोसित नि तालमेल गरे हुन्छ। निर्वाचनका माध्यमबाट देश र जनताप्रति गरिने कुनै कमिटमेन्टहरू छन् भने, ठोस कमिटमेन्टहरू छन् भने त्यस्तो अवस्थामा तालमेल प्रधान बन्नु हुँदैन। त्यो सहायक विषय बन्न सक्छ। किनभने त्यसमा मूलतः जनताले फेस गरिरहेका समस्याहरूलाई समाधान गर्ने तत्पार्टीको दृष्टिकोण, त्यसको राजनीतिक दृष्टिकोण मात्रै होइन, खास गरिकन इकोनोमिक दृष्टिकोण, डेभलपमेन्ट, सोसियो कल्चरल डेभलपमेन्ट, त्यसको सोसल ट्रान्सफर्मेसनको पक्ष, यी विषयहरू हामीले जोड दिनुपर्दछ। यदि हामी सुसंस्कृत र जवाफदेही लोकतन्त्रको अभ्यास गर्छौँ भने। त्यसकारणले नेकपा एमाले एउटा देश र जनताप्रति ठोस उद्देश्य र प्रतिबद्धता बोकेको पार्टी हो। यसका केही ती मानकहरू छन्, ती मूल्य पद्धतिहरू छन्। त्यसैले हाम्रो लागि गठबन्धन प्रधान विषय चाहिँ बन्दैन। कोही आइहाल्यो भने अब मै खाउँ मै लाउँ भन्ने खालको कुरा पनि हामी गर्दैनौँ। तर दृष्टिकोणहरूको सिमिल्यारिटी त जरुरी पर्दछ नि। तपाईहरू स्वयं यो पञ्चायत विरोधी आन्दोलन र त्यसपछिको अनेकौँ मुभमेन्टहरू उतार चढावमा जसरी सक्रिय रहनुभयो, त्यसबेला विचारको कुरा हुन्थ्यो, सैद्धान्तिक कुरा उठान गर्नुहुन्थ्यो, वादहरू कतिपय त्यसलाई आदर्श पक्ष मानेर मुभ गर्नुहुन्थ्यो। यो पछिल्लो घटनाक्रम हेर्दा एकपछि अर्को यो गठबन्धन पवित्र या अपवित्रको बारम्बार कुरा गरिन्छ नि, तालमेल गर्ने चुनावमा पनि यो यसको प्रयोजन, औचित्य र त्यो सैद्धान्तिक पक्षहरू, त्यो विचारवाद, त्यस्ता आदर्श पक्षहरू छन् नि, ती के भए राजनीति कता डोरिँदैछ भन्ने ठान्नुहुन्छ? एज एउटा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले तपाईँले कसरी हेर्नुहुन्छ? हामी एकदमै बहुत स्पष्ट छौँ। राजनीति कुनै सिद्धान्तको व्यापारको विषय होइन। यो जनताप्रतिको सेवाभावको दृष्टिकोण हो, विचार हो र कार्यान्वयनको पनि पक्ष हुन्छ। त्यसैले कुनै हवाई कल्पना गर्नु नि आवश्यक छैन। जित्नका लागि जोसित मिल्नुपर्छ भन्ने मान्यता पनि गलत हो।
जस्तो अहिले तपाईँले नै उठाउनुभयो 5 दलीय गठबन्धन भन्नुभयो, एउटा त दलै होइन, त्यो काहीँ टेस्ट भएको छैन। त्यसको भनेको माधव नेपालजीले नेतृत्व गरेको एकदम प्रष्ट कुरा त्यही हो, किनभने त्यो उहाँहरूको छुट्टै पहिचान स्थापित भएको छैन, यो सत्य हो। उहाँहरूलाई त्यो दल होइन, कान टट्टाए पनि टट्टाओस् उहाँहरूको, तर सत्य चाहिँ यति हो। अब यो इलेक्सनपछि हेरौँला, तर यो इलेक्सनमा पनि उहाँहरूको अस्तित्व स्थापित हुन सक्दैन, किनभने उहाँहरूको उभिएको जमिनको धरातल चाहिँ के हो त? त्यो धरातल के हो? उहाँहरू नवउदारवादी हो वा समाजवादी हो, उहाँहरू प्रगतिवादी हो वा उहाँहरू दक्षिणपन्थी हो, होइन? यो वैचारिक हिसाबले त्यस आधारमा उहाँहरूले गर्ने गठबन्धनले मुलुकलाई दिने निकास र विकास चाहिँ के हो? पोलिटिकल कुरा पनि हुन्छ र सामाजिक आर्थिक रूपान्तरणका मुद्दाहरू पनि हुन्छन्। त्यसो भइसकेपछि हाम्रो मान्यताको कुरा गर्नुहुन्छ भने हामी स्वाभाविक रूपले यस खालको अपवित्र गठबन्धनका विपक्षमा छौँ र सबै हुनु पनि पर्दछ। हामी एक्लै जान्छौँ, हाम्रो मूल प्रश्न त्यही हो। यसमा गर्व छ हामीलाई खुसी छ यसलाई, किनभने सबै मिलेर उहाँ बनाइदियो भने, कर्नर पारिदियो भने त्यसले पनि निकास चाहिँ दिँदैन नि त। के निकास दिँदैन भने उहाँहरू फगत जित्नका लागि पदीय स्वार्थ र सुरक्षाको निम्ति आत्मसुरक्षावादको गोलचक्रमा फसेर उहाँहरू आफ्ना केही पदहरू सलामी खाने र पद प्राप्त गर्ने हिसाबले जाने कुराले देश र जनताका ज्वलन्त विषयवस्तुहरूलाई सम्बोधन गर्ने दार्शनिक मार्गचित्र के हो, त्यसको सामाजिक मार्गचित्र के हो र आर्थिक मार्गचित्र के हो? प्रश्न त यो हो नि। त्यो तीनटा चिजहरूको अलमलमा हुने कुराले कसको कार्यक्रम लागु हुन्छ त? चुनाव त उहाँहरू गठबन्धनमा गर्नुहुन्छ, तर कुनै पालिकामा कसो कार्यक्रम लागु हुन्छ? शिक्षा सम्बन्धी अहिले त स्थानीय तह त एउटा आफैमा सरकारको मान्यता छ। शिक्षा सम्बन्धी कुन नीति, स्वास्थ्य सम्बन्धी कुन नीति, कुन कार्यक्रम, कुन कार्ययोजना? यो गठबन्धन अपवित्र खालको, त्यस कारणले यसले निकास अप्राकृतिक छ। र अर्को पनि कुरा के छ भने उहाँहरू समाजवाद उन्मुख कि पुँजीवाद उन्मुख, अर्थात् त्यो समाजवादी त काङ्ग्रेसले पनि भन्छ, तर त्यो एक खालको उदार पुँजीवादी आर्थिक मान्यताभित्र रहेको समाजवादी दृष्टिकोण हो। तर हाम्रो चाहिँ सामाजिक यो लोक कल्याणकारी राज्यका मूल्य पद्धतिहरूसित रहेको समाजवादी दृष्टिकोण हो, जहाँ जनता प्रधान बनाउनु पर्दछ। पुँजी र केही व्यक्तिहरूको पुँजीमाथिको नियन्त्रण र केन्द्रीकरणको प्रश्न होइन, यो मुनाफाको मात्रै प्रश्न होइन। राज्य त्यसो हुन सक्दैन, त्यस हिसाबले हेर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको गठबन्धन असफल हुन्छ है। असफल कहाँ हुन्छ भन्दाखेरि यही कारणले असफल हुन्छ र भविष्यमा यसका गलत नतिजाहरू आउनेछन्। हाम्रो देश पछाडि नै पर्नेछ। बरु यो राम्रो हुन्छ कि कुन विचारधारात्मक राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले विजय प्राप्त गर्नुपर्दछ, त्यस आधारमा एउटा संरचनाको सेटअप हुन्छ, अर्थात् आर्थिक सामाजिक संरचना मुलुकमा निर्माण हुन पुग्दछ। त्यसो भएको हुनाले तपाईँले भनेका दलहरू जस्तो पुष्पकमल दाहालको पार्टी नेकपा माओवादी, उहाँहरू साम्यवादी हो, काङ्ग्रेस पुँजीवादी हो। यसको गठजोडले कुन बच्चा जन्मिन्छ? तपाईँले किन यो प्रश्न उठाउनु भयो? जुन बेला एमसिसीको तनावको अवस्थामा थियो देश, ठ्याक्कै देश दुई ध्रुवमा विभाजित थियो। देउबाजी र ओलीजीको त्यो सामिप्यता अब त दुईटा मिलेर पो सरकार बनाउने भयो भनेपछि प्रचण्डजी र माधवजीको त्यो तनाव, त्यो त कुनै पनि बेला फेरि ओलीजी र देउबाजी मिलेर सरकार बनाउन सक्ने, चुनावमा जान सक्ने स्थिति नि थियो। अनि यो प्रश्न उठाउँदा फेरि तपाईँमाथि नै तपाईँकै थाप्लोमाथि पर्दैन थियो। त्यो यदि त्यस्तो भएको भए किन हुन सक्ने सम्भावना थियो? किन तपाईँले यो प्रश्न उठाउनु भयो?
उहाँहरू कुनै पनि घटनाहरूलाई अथवा विषयवस्तुहरूलाई नितान्त या त आदर्शवादी बकवासमा फस्नुहुन्छ या त उहाँहरू दक्षिणपन्थी भाषमा जागिनुहुन्छ। त्यो पनि दक्षिणपन्थी अवसरवादको हालमा चुर्लुम्मै डुब्नुहुन्छ। उहाँहरूको ज्यान त्यसरी भिज्छ। हो, त्यो कुरा चाहिँ एमालेमा लागू हुँदैन। हामी कुनै पनि कुरालाई सुविचारी ढङ्गले नै विश्लेषण गर्दछौँ, व्याख्या गर्दछौँ। जस्तो एमसिसीको कुरा यहाँले उठाउनु भयो। एमसिसी आफैमा एउटा आर्थिक परियोजना मात्रै हो, हाम्रो बुझाइ त्यही थियो। र त्यसको सुरुवातकर्ताहरू उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरू भनेको काङ्ग्रेस, माओवादी केन्द्र, अझ यसो भनौँ न, बाबुराम, झलनाथ, प्रचण्ड र देउबा। हामी त बिचमा त्यो उहाँहरूको त नेतृत्वमा एउटा कार्यदलै बन्यो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै तपाईहरु पृष्ठभूमिकै कुरा गरौँ न। त्यो रातारात ओभरनाइट आएको त होइन एमसिसी। 2002 देखि त्यो अमेरिकाले अगाडि बढाएर 3 मा उसले कानुन बनाएर 7 देखि नेपालमा पनि अलिकति इन्ट्री हुन खोजेर 11-12 भइसकेपछि यसले अलिकति मूर्त रूप लिएर सन् 11-12 भएपछि अगाडि बढ्यो। त्यस बीचमा जुन सरकारले एउटा देश र अर्को देशको बीचमा अगाडि बढाएका ती आशय पत्रहरू थिए, त्यसलाई फाइनल अनुमोदन समेत प्रचण्ड र देउबाको सरकारले गरे हो। त्यसको योजना छनौटको कुरा झलनाथको सरकारले गरे हो, होइन? अनि उहाँहरूले त्यसलाई के मुद्दा बनाउनु भयो? तर झलनाथजीले त एक कसमा त अन्तिम समयसम्म पनि भन्नुभयो यसमा संशोधन नगरी अनुमोदन हुनु हुँदैन। उहाँकै नेतृत्वकै कार्य। अनि झलनाथको कुनै पार्टी थियो भने 5 घण्टा भाषण गर्छु भनेर जाने मान्छेले 5 फिट लामो लङ्कोट आएर घचक्क परेर किन संसदमा? म अल्पमतमा परे, उहाँले भन्नुभयो सत्य संवाद। अनि बुधबार रातिको सत्य संवाद मैसँग उहाँले। ठिक छ, त्यो पनि मानौँला। यदि सत्य हो भने उहाँहरू देश र पार्टी देशको अहितमा थियो नि त उहाँहरूको विश्लेषण, होइन? त्यो राष्ट्रघाती थियो, होइन उहाँहरूको विश्लेषण? त्यसो हुँदा राष्ट्रघाती कुनै पनि सन्धि सम्झौतालाई अनुमोदन गर्न अल्पमत र बहुमतले छेक्छ त? त्यसो भए देशभन्दा कुनै पार्टीका स्वार्थहरू वा उनीहरूका पदहरू सबैभन्दा प्रधान हुन्, मूल विषय हो। बहुत महत्त्वपूर्ण होइन? त्यसैले यो खालको नौटङ्की झलनाथ खनालले गर्नुपर्ने कुनै जरुरत थिएन। त्यसै गरी माओवादीले पनि कार्यदल बनाउने कुरा नै षड्यन्त्रको एउटा पोको थियो, खास गरी केपी ओलीमाथि प्रहार गर्न। उनीहरू के चाहन्थे भने केपी ओली राष्ट्रघाती हो, किनभने एमसिसी जस्तो राष्ट्रघाती, देशद्रोही, विकास विरोधी, के अरे वैदेशिक हस्तक्षेप र वैदेशिक त्यसलाई चाहिँ सोझो खुल्लमखुल्ला आमन्त्रण गर्ने, संविधान मिच्ने, कानुनको प्रवाह नगर्ने, मानव नेपालमा एउटा अमेरिकन पपेट गभर्मेन्ट निर्माण गर्ने, आधार सिर्जना गर्ने चिज हो भनेर उहाँहरूले एउटा भ्रमका पर्दाहरूको एउटा यस्तो खतरनाक पहाड खडा गर्नुभयो र त्यो भ्रमको सुरुङभित्र उहाँहरूले देशलाई पार्दै जानुभयो, पर्दामा राख्दै जानुभयो। प्रकारान्तरले उहाँहरूले त्यसलाई ओली विरोधी एउटा हतियार मात्रै बनाउनु भएको थियो। त्यो कुराको पुष्टि कहाँ आएर भयो भने जब केपी ओली सरकारबाट बाहिर निस्के, त्यसपछि फतिमा सुमारलाई चिठी लेख्ने उनीहरू नै भए। कार्यदल उनीहरूले आफै पनि बनाएको कार्यदलले के गर्यो त भन्दाखेरि अङ्ग्रेजीमा लेखेको जे छ त्यही कुरालाई नेपालीमा लेखेर चाहिँ व्याख्यात्मक टिप्पणीको नयाँ नौटङ्की साथ त्यसलाई हार्दिक स्वागत गरे। बानेश्वरमा कार्यकर्ताको टाउको पनि फुटाए, भोलिपल्ट आफ्नै टाउकोले त्यसमा ल्याप्चे पनि लगाए। कुरा त यही हो। अनि यस खालको घामट र अर्थात् यो समग्रमा नाटक मञ्चन गरे भन्न खोज्नुभयो। त्यो खालको अवसरवादी चरित्र एमालेले देखाउँदैन। म तपाईलाई एउटा त्यसैले मैले के भने यदि त्यो जम्मै हिसाबले राष्ट्रघाती थियो भने सबैभन्दा ठुलो राष्ट्रघाती तिनीहरू हुन् जसले त्यो सम्झौता भोलिपल्ट कथित व्याख्यात्मक टिप्पणीको नौटङ्कीद्वारा अनुमोदन गरे। एमालेले त मतदान गरेन हो, त्यो भारी उनीहरूले नै त्यो कुरा उनीहरूले नै सिर्जना गरेको त्यो एमसिसीको भारी
उनीहरूले नै अहिले चुई चुई गरेर बोक्नु पर्यो। त्यो पहिरोले अहिले पुष्पकमल दाहालको सिङ्गो पार्टीलाई नराम्ररी पुरिदिएको छ। परिणाम त यही आयो नि त। त्यसैले कुनै पनि कुरालाई अतिरञ्जनापूर्ण ढङ्गले जानुपर्ने जरुरत थिएन। एउटा 5 वर्षे परियोजना के तपाईं एमसीसीलाई के ठान्नुहुन्छ? मैले भनिसकेँ, यति नै हो हाम्रो कुरा। त्यसैले गलत थियो भने नि उनीहरूले सुरु गरेका थिए, महागलत थियो भने नि उनीहरूले पास गरे हुन् है। अनि गफ लिने राष्ट्रवादको एउटा म तपाईँलाई सोध्छु, यो कुरा गर्छु। त्यसैले चाहिँ हामी गठबन्धनको कुरा गर्दैछौँ र त्यो कुरा कहाँ कहाँ लागू भएको थियो भन्ने कुरा म जान्न, त्यो अब कार्यान्वयनमा गइसक्यो र जाओस् भन्ने हाम्रो शुभेच्छा छ। एकदम प्रष्ट कुरा यसमा। जहाँसम्म गठबन्धनको कुरा छ, यस प्रकारको अवसरवादी राजनीतिले प्रश्रय पाउनु हुँदैन है। यो कुराले चाहिँ के गर्छ भने सत्ताको गठजोड त बनाउला, कसैलाई किनारामा धकेल्ने षड्यन्त्र त सामेल के अरे पारित होला, त्यसले अनुमोदन प्राप्त गर्ला। तर त्यसले दिने नतिजा चाहिँ के हुन्छ र त्यसका दीर्घकालीन असरहरू हाम्रो व्यवस्थामाथि के हुन्छ, हाम्रो आर्थिक सामाजिक विकासमाथि के हुन्छ, यो र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमाथि के हुन्छ र हाम्रो भावी पुस्ताले हाम्रो देशप्रति गर्व गर्ने र आश्वस्त हुने स्थिति कसरी निर्माण हुन सक्छ त? त्यो हुन सक्दैन। त्यसकारण नेकपा एमाले कुनै अर्को चाहिँ सौर्यमण्डलको एउटा कुनै स्याटेलाइट हुन चाहँदैन। नेकपा एमाले आफै एउटा विशाल सौर्यमण्डलको सौर्यमण्डल निर्माण गर्न सक्ने तागत हो। यो स्याटेलाइट पार्टी होइन, यो सौर्यमण्डल हो, सोलर सिस्टम हो एमाले। त्यसैले त्यो चाहिँ स्याटेलाइट होइन। त्यसो भएको हुनाले हामी गठबन्धन संस्कृतिलाई प्रश्रय दिने पक्षमा छैनौँ। आफ्ना दृष्टिकोण, आफ्ना विचार, आफ्ना कार्यक्रम, आफ्ना काम, आफ्ना जवाफदेहिता, आफ्ना अडानहरूको आधारमा हामी जनताको बिचमा जानुपर्दछ र जनताले नै फैसला गर्छन्। र गठबन्धन नेताहरूको हुन्छ हो कि त्यो उनको स्वार्थको लागि हुन्छ। जनता गठबन्धनमा बाँधिँदैन कि, उसलाई के मतलब? कसैसँग पनि स्थानीय प्रदेश संसदीय कुनै चुनावमा पनि तालमेलमा जाँदैन त नेकपा एमाले? होइन, मैले भने हाम्रो मूल मान्यता भनेको त्यही हो। जानु परेछ भने हाम्रा नीतिहरूको सामिप्यता हुनु पर्यो नि त्योसित। जस्तो मान्नुहोस्, हामी चाहिँ तल त अलि सजिलो छ। मान्नुहोस् हामीले भोगिसक्यौँ नि त्यो कुरा। कहाँ भोग्यौँ भने हामीले माओवादीसित गऱ्यौँ, जोसित सिम्पल दार्शनिक दृष्टिकोण मिल्दथ्यो, सामान्य खाल ढङ्गले होइन। अनि केही आदर्शगत कुराहरू मिल्दथे, तल्लो वर्गप्रति फर्किने, स्वाधीनताको कुरा गर्ने, यस्ता केही सैद्धान्तिक प्रस्तावनाहरूमा सिमिलारिटी जस्तो देखिन्थ्यो। तर व्यवहार चाहिँ माओवादी पार्टी एउटा राजनीतिक व्यापारी रहेछ है। जता नाफा हुन्छ त्यतै कुद्ने, त्यो पनि बिना लगानी, कहीँ नटासिकन त्यो बाँच्नै सक्दैन। जस्तो के हुन्छ भने त्यो ऐजेहरू चाहिँ कुनै चिजमा टाँसिनुपर्छ के, त्यो टाँसिएको ठाउँबाट झिक्दिनु ऐजेहरूको मृत्यु हुन्छ। त्यसैले पुष्पकमल दाहाल त त्यही हो, ऐजेहरू या चाहिँ हामीसित टाँसी अर्कोले तलबाट सिर्जना गर्ने, माथिबाट मूललाई पनि मार्छ। त्यहाँ टाँसिरह्यो भने त्यसलाई पनि मार्छ, त्यहाँबाट झिक्दिनुहोस् त्यो आफैको अस्तित्व समाप्त हुन्छ। त्यसैले यो एउटा ऐजेहरू पार्टीको रूपमा स्थापित भयो प्रकारान्तर नेपालको राजनीतिक अभ्यासमा। ठिक छ, काङ्ग्रेससित हामी कम्पिटिसन गरौँला, उसको आफ्नै मान्यता छन्, त्यो दुनियाँलाई थाहा छ, र हाम्रो आफ्नै मान्यता छन्। त्यसैले गठबन्धन संस्कृतिलाई प्रधान बनाउने, मूल विषय बनाउने कुरा जरुरी छैन। तपाईँले यसो भनिरहँदा कुनै समयमा भोलि प्रचण्डजीको पार्टीसँग अनि माधवजीहरूसँग एक हुने ठाउँ मिल्यो भने, एक हुने स्थिति बन्यो भने, अथवा उहाँहरू तपाईँहरूसँगै मिल्ने स्थिति बन्यो भने? होइन, एक हुन सक्दछ, त्यो ठाउँ छ, एक हुन सक्दछ। तर अबको एक हुने तरिका विलय मात्रै र फरक छ। के जस्तो कि अब चाहिँ हामी त्यो पार्टीको मर्जिङको कुरा हुन सक्दछ हो कि, त्यो पार्टी अब अलग इनहेल गर्ने तपाईँहरू निल्ने होइन। निल्ने किन भन्नु पर्यो, आइरहेछन् त कार्यकर्ताहरू, बुझे नि त। अब माओवादीलाई राम्ररी बुझे, माओवादीकै कार्यकर्ता समान हैसियतमा एकता हुँदैन भन्न खोजे। समान हैसियतको कुरै भएन नि। अब नेकपा एमालेको सम्पूर्ण नीति कार्यक्रम, कार्यदिशा, नेतृत्व
भोलि आफै नेतृत्वमा पुग्लान्, तर एमालेकै विधि विधान र सिस्टमको प्रक्रियामा सामेल भएर त्यसरी आउनुपर्दछ र हामी एकता व्यापक ढङ्गले गर्दैछौँ। कोसित भन्दा नेता बाहेकको कार्यकर्तासित र आम जनतासित, माओवादी समर्थक आम जनतासित। त्यो माधव नेपालसित त त्यति केही पनि छैन, ती एमालेकै मान्छे हुन्। त्यसैले माधव नेपाल बाहेक, यो वितण्डाकारी बाहेक यो एक्सक्युज गर्न नसकिने परिघटना हो दलीय व्यवस्थामा, होइन? त्यो सम्पूर्ण कुरा जुन स्थिरताको विरोधी, राजनैतिक स्थिरता र त्यसको एउटा गतिमा अगाडि बढाउने कुराको विरोधी पदलुलुप यस खालका चरित्र र पात्रहरूलाई अलग राखिदिएर मान्छेहरूसित जाँदैछौँ। त्यसैले मैले हिजो अस्ति पनि एक ठाउँमा भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु। बिहान 7 बजेपछि पहिला रेडियो नेपालले यो रेडियो नेपाल हो, बिहानको ठिक 7 बज्यो अब सुन्नु समाचार भनेपछि यो टोक्ला चियाको समय हो भन्थ्यो। अहिले घर फर्किने समय हो। माधव नेपालसित भुलभुलैयामा लागेर गएका एमालेका कार्यकर्तालाई एकता असली त्यही हुन्छ जहाँ विचार सिद्धान्त कार्यकर्ताले एमालेकै बोकेका छन्। तिनले काङ्ग्रेसमा भोट हाल्दैनन्। एकदम प्रष्ट छ यो कुरा। भ्रम होला माधव नेपाललाई, हो कि? माधव नेपालकै पार्टी उठेछ छुट्टै भने हाल्लान्, होइन भने तिनले काङ्ग्रेसलाई भोट हाल्दैनन्। र माओवादीको पनि कुरा के हो भने उनीहरू पनि सही कम्युनिस्ट हुन्, देशभक्तहरू हुन्, प्रगतिशीलहरू हुन् भने अब पुष्पकमल जस्तो अवसरवादी तत्त्वबाट देशको एजेन्डा चाहिँ सम्बोधन हुँदैन, वामपन्थी दृष्टिकोणभित्रबाट। व्यक्तिगत केही कसैका एजेन्डाहरूले त्यसमा स्थान पाउला, स्वार्थ सिद्धि होला, तर एज अ नेसनलाई अगाडि बढाउने कुरामा चाहिँ त्यसको अब मृत्यु भइसक्यो। त्यो ऐजेरू भइसक्यो कि एमालेसित टाँसिएर उ बाँच्छ कि काङ्ग्रेससित टाँसिएर उ बाँच्छ। त्यसको मतलब ऊ अवसरवादको सबैभन्दा ठुलो एउटा परिचय भयो। त्यसैले त्यो पार्टीको अब भावी अस्तित्व छैन। त्यसकारण उसका कार्यकर्ताहरूसित पनि नेकपा एमालेको व्यक्तिगत स्तरमा, सामूहिक स्तरमा, कमिटीगत स्तरमा हार्दिक स्वागत र हार्दिक हातेमालो हुन सक्दछ। तर पार्टी एकता भन्ने कुरा चाहिँ जम्मै कुरा मानेर आउँदा पनि गाह्रो पर्ने भयो क्या। उहाँ यस्तो जाली मान्छे हो। सूर्य चिन्हबाट चुनाव लड्छु भन्नुभयो एकता गर्नुभन्दा अगाडि, जब नोमिनेसन गर्नु पर्यो त्यसबाट लडिन्न भन्नुभयो। चुनाव एमालेसित मिलेर जित्नुभयो, सरकार बनाउने बेला हो प्रतिनिधि पठाउनुहुन्न। सरकार अगाडि बढ्दै थियो, आलो पालोको फन्डा झिक्नुभयो। त्यति मात्रै गर्नु भएन, बमबार्दी हेडक्वार्टर भनेर भएका नभएका वाहियात स्थापित हुन नसक्ने नेपालको कानुन संविधानबाट प्रमाणित हुनुपर्ने कुराहरू त्यसको व्यापक प्रयोगबाट प्रमाणित हुनु मात्रै पर्ने, उनका आरोपले कुनै फरक नपर्ने फन्डाहरू मार्फत एउटा विशाल अर्को एउटा चाहिँ हमला गरेर खास गरिकन प्रतिक्रियावादीलाई नै सघाउने गरी जुन कहिल्यै स्थापित हुन सक्दैनन् त्यस्ता आरोपहरू लगाएर उहाँले पार्टीलाई धुलोपिठो बनाउनु हो। यस्ता चरित्र र पात्रसित एमाले अब योसित सँगै डुङ्गामा यात्रा गरेर हिँड्छु भनेर काम छैन। यो मुसो हो, होइन? यो मुसाहरू चाहिँ सङ्कट आएपछि जता पनि फदाल्छन् आफ्नो ज्यान बताउन। यस्तासित हामी जहाजमा यात्रा गर्दैनौँ। तर क्याडरहरू जो इमान्दार, देशभक्त, विकासप्रेमी मैले अहिले भने छन् र आम साधारण जनताहरूको प्रगतिमा खुसी हुनुपर्दछ भन्ने मान्यता बोक्छन्, तीसित चाहिँ व्यापक एकता र एकीकरण हुन्छ। अर्थात् विशाल वामपन्थी जनमतसित व्यापक एकता नेकपा एमालेको अहिलेको नीति हो। त्यसैले चुनावी गठबन्धन र तालमेलको फन्डाभित्र, त्यसको गोलचक्करभित्र एमाले रिङ्दैन। आफ्नै तरिकाले आफ्नै योजनामा अगाडि बढ्ने कुरा हो। अहिले यसभित्र कोही आउँछन् भने व्यक्तिको पनि सम्बोधन हुन्छ। अरू विभिन्न जिल्ला कमिटीहरू, वडा कमिटीहरू, जिल्ला कमिटीहरू, पालिका कमिटीहरू एकाएक तलै कार्यकर्ताद्वारा एकता प्रक्रिया निर्माण भइरहेको छ। असल एकता, सही मानेको एकता, किनभने कार्यकर्ताहरू नै एकता प्रक्रियामा सामेल छन्। तर अब त्यो माथिको नेता चाहिँ यति अवसरवादी झुन्डमा फसेको अविश्वसनीय इनक्रेडिबल क्रेचरहरूसित हामी कसरी जान सक्छौँ? एउटा बताइदिनुहोस् त, हिजोका दिनमा नेकपा एमालेका बलियो बलियो मुद्दाहरू थिए। केपी ओलीको नेतृत्वमा केही राम्रा अडानहरू
जस्तै नाकाबन्दीमा उहाँले लिएको अडान, चीनसँग व्यापार र पारवाहनको सम्झौताको विषय थियो, अरू कतिपय सवालमा अनि एउटा स्पष्ट बहुमतको सरकार देख्ने मानिसको चाहना, राजनीतिक स्थिरताको पनि चाहना थियो। त्यसो हुँदा त्यो बहुमतको कम्युनिस्टको सरकार हेरौँ न त, काङ्ग्रेस हेरियो, लामो समय विगतमा पञ्च हेरियो, विकल्प भन्ने थियो। तर घटनाले के देखायो भने त्यो थेगी खान सकेको देखिएन। एक दोस्रो तात्विक फरक केही देखेनन्। तेस्रो यो अहिले जुन देखिन्छ नि, एकपछि अर्को राजनीतिक घटनाक्रम हेर्दा नेकपा एमाले पनि, म काङ्ग्रेससँग कुनै मुद्दा छ भन्न खोजे होइन, जनतालाई आकर्षित गर्ने, नेकपा एमाले पनि मुद्दाहीन जस्तो देखिन्छ। के त्यस्तो आकर्षक नारा छ र किन एमालेलाई भोट दिने? जसरी काङ्ग्रेसलाई यो प्रश्न गर्न सकिन्छ त्यसै गरी अरू कम्युनिस्टहरूलाई गर्न सकिन्छ। 32 वर्षदेखि त हामीले हेरेकै हौँ त, अब फेरि किन दिने भनेर प्रश्न गरे भने के भन्नुहुन्छ बताउनुहोस् त? त्यसका हाम्रा आधारहरू छन्। त्यो तपाईँले उठाएको प्रश्न त तपाईँको कोडबाट ठिक होला। हामी जवाफविहीन छैनौँ हरेक कुराको। हामीसित अहिले पनि आकर्षण छ। त्यसकारण यो पार्टी विभाजन यता नै 1,31,000 त माओवादीका कार्यकर्ता हामीसित छन् अहिले। हाम्रो कुल 1,31,000 8,55,000 मध्ये त्यो चाहिँ कार्यकर्ता माओवादीसित जोडिएका हिजो एकता प्रक्रियामा रहेका साथीहरू छन्। एउटा। दोस्रो, यस बिचमा तपाईँको 8 लाख प्लस झन्डै 2.5 लाख जस्तो मानिसहरू अहिलेका अभियानमा पार्टीको सदस्य थपिया छन्। र पार्टी प्रवेशको कुरा पनि तपाईँले दिनदिनै देख्नुभएको छ। म धेरै बढाइ चढाइ गर्दिनँ। तपाईँहरूकै टेलिभिजन स्क्रिनहरू र त्यहाँ भएका रिपोर्टहरू हेर्नुभयो भने त्यो देखिन्छ। यद्यपि अरू पार्टीमा पनि फाटाफुट्टा मान्छे आउने जाने केही भएका छन्, आइआरएम गइआरएमका थोरै केही त छन्। तर आम रूपमा ट्रेन्ड चाहिँ के छ भने एमालेप्रतिकै लहर देखिया छ। अब केही भएन भन्ने कुरा तपाईँले नै प्रश्नमा राखिसक्नुभयो। यो नाकाबन्दी विरुद्धको अडान, एमालेको चट्टानी अडान, यो एउटा लाभ त भइगयो। ठिक छ, भयो पार्टी बन्यो, प्लिज त्यति मात्रै भएन। त्यसमा चट्टानी अडान लिन सक्ने कुराको लाभ हामीले पायौँ होला। गएको स्थानीय निर्वाचनमा हामीले एक्लै 42% जित्यौँ। यही भयो नि त कुरा। ठिक। त्यसको लाभ हामीले लियौँ होला अरू पछिल्लो निर्वाचनमा पनि। तर मलाई यो बताइदिनुहोस् जीवरामजी, त्यो मान्यताबाट त्यो सधैँ नाकाबन्दी हुन्थ्यो हुँदैन थाहा छैन, तर कहिल्यै पनि नेपालमा अब कसैले नाकाबन्दी गर्ने आँट गर्छ कि गर्दैन, यो मानक स्थापित गर्ने कुरा यो कुनै एउटा खास कालखण्डको कुरा हो कि पृथ्वीनारायण शाहले नेपाल एकीकरण थालनी गरे घटना जस्तै हो? सुरु भयो, रोकिएन नि, जहाँसम्म नेपालको क्षमता छ। त्यसैले हाम्रो एउटा देशभक्तिको र हाम्रो स्वाधीनताको र हाम्रा अन्तर्राष्ट्रिय हकहरूको पुनर्स्थापना गर्ने कुरामा नेकपा एमाले गरेको देन कुनै आवधिक होइन, यो दीर्घकालिक हो है। यो एउटा मानक बन्यो, जसको अर्को सेकेन्ड के भन्छ नि, यो अन्तशिफ्ट भयो होइन, के भन्छ त्यो अन्तशिफ्ट भयो। त्यसको अर्को पार्ट कम्पोनेन्ट चाहिँ के भयो भने त्यस यतासम्म त्यो घटनाको लडाइँको प्रतिफल भू बेष्टित नेपाल, भू जडित नेपालमा रूपान्तरित भयो। चीनसित 10 पोइन्ट एग्रिमेन्ट गरियो। यो सम्झौता अब कसैले तोड्न सक्दैन। कार्यान्वयनमा गएको छ। ठिक छ, कार्यान्वयन सेकेन्डरी कुरा हो, हामी जाउँला। किनभने कार्यान्वयनमा जान विश्वसनीय आधार चाहिन्छ, त्यसप्रति इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ। अनि यो सरकारले कार्यान्वयन गर्छ त? नाकाबन्दीमा चुइक्क नबलेको काङ्ग्रेसलाई सिरानी हालेर उसलाई मालिक ठानेर माधव नेपाल पुष्पकमल दाहालहरूले सरकार बनाएर चलाइरहेछन् त, यसले त्यो कार्यान्वयन गर्छ त? चीनसितको कुरा चीन विज्ञहरू, नेपालका चीन विज्ञ के भन्छन् भने चिनियाहरूले काङ्ग्रेसलाई त विश्वास पहिले अलिकति म अघिल्लो तपाईँको इलाबोरेटै गर्छु, तपाईँको मूल प्रश्नको आएन। यी कुनै आवधिक प्रश्न थिएनन्। मैले भनेको डेभलपमेन्टको एउटा प्रक्रिया,
त्यो अचम्म छ तर साधारण छ मेरो बुझाइमा। म एमाले भएर भने होइन, त्यसमा एकदम खतरनाक चुम्बकीय आकर्षण पैदा भएको छ र त्यसले समाजमा नयाँ एउटा चाहिँ विश्वास सिर्जना गरेको छ आम नागरिकमा। तपाईँलाई म यति मात्रै भन्छु, वृद्ध भत्ता कार्यक्रम राज्यले बाँडेर पुग्दैन, काङ्ग्रेसले भन्यो त्यो आफ्नो ठाउँमा छ, ठिक छ, म मान्छु त्यसलाई। काङ्ग्रेसको दृष्टिकोण प्रकट भयो, किनभने ऊ सक्नेहरू मात्रै बाँच्न पाउनुपर्छ भन्ने मान्यता बोक्छ, नसक्नेहरूको यो धरती होइन भन्ने काङ्ग्रेसको ज्येष्ठ नागरिकलाई भड्काउँदै हुनुहुन्छ तपाईँ। भड्काएको होइन, मैले भनेको काङ्ग्रेसबाट तपाईँले साधारण हेर्दा भन्नु होला, तर हाम्रो समाजमा वैँसेमा जसले पनि स्याल पनि घरले हुन्छ, जसले पनि बाँच्छ, सके गरेर खान्छ, नसके ठगेर खान्छ, नसके लुटेर नि खान्छ। कुनै दिन त्यस्तो आउनेछ नागरिकहरूको जसको पारिवारिक सम्बन्ध पनि पुरै बिग्रेर बेमतलबमा पर्छन्। ती नागरिकहरूको निम्ति राज्य छ भन्ने एउटा मानक त सुरु गरे हो नि, लोक कल्याणकारी राज्यको एउटा त्यो कुरा गरे हो नि त। त्यसले उसको जीवन पुग्छ म भन्दिनँ। एकल महिलाहरूको हकमा पनि तिमी असुरक्षित छैनौ है, तिमी हेपिनु पर्दैन, तिम्रो पछाडि देश छ, राज्य छ, त्यो मानक दिएको हो। महिलाहरूको हकमा पनि तिमी चुलो चौकोमा मात्रै नबस है, यो कोक्रो हल्लाउने हातहरूले संसार हल्लाउन सक्दछन् भन्ने मान्यता, एउटा रुसी मान्यता जस्तै सँगसँगै हामी अगाडि बढ्न सक्छौँ है भन्ने कुराको एउटा मानक सिर्जना गरेको छ। चाहे त्यो नागरिकताको कुरा होस्, मधेसको हकमा पनि हामीले नेपालीलाई नागरिकता दिनुपर्छ भने हो नि, तर हल्ला के मचाए, भारतीयलाई नागरिकता दिनुपर्छ भने दिए उनीहरूले। त्यो गणतन्त्र आउनासाथ 20 लाखलाई कहाँ के आधारमा दिए, को भए त्यसमा? अहिले हरेक क्याबिनेट मिटिङमा 2टा 4टा 5वटा 6वटा चाहिँ क्यान्सिलेसनका कुरा आउँछ नि नागरिकताको। त्यसैले कसले दिएको त्यो 20 लाख नागरिकता? त्यो त्यही कृष्ण सिटौलाजीहरू, यिनै पुष्पकमलहरू थिए त दिए त होइन। अनि त्यसो कति सही दिए, कति नेपालीले दिए, कति गैर नेपालीले दिए, कुनै हिसाब भयो र? किनभने केमा आधार प्रमाण केलाई बनाइयो? तर सत्य हामीले रियलाइज गरेका थियौँ भने नेपालमै जन्मेका बाउवा आमामध्ये नेपाली भएर यहाँ नेपालमा भएकाहरूको हकमा पनि नपाएको अवस्था छ, कतिले पढ्न जान पाए पनि छैनन्। त्यो कुरालाई सम्बोधन गर्न खोज्दा त्यसलाई कसरी उफारे? अहिलेका मन्त्रीजी छन्, के भन्छ, एउटा मन्त्रो, के अरे मन्त्रोको श्रीमती मन्त्री हुनुहुन्छ एकजना, उहाँ मन्त्रीजीले के वितण्डा मचाउनु भयो। तर हामीले के गरेका थियौँ भने हामी देश नागरिकका समस्याप्रति एमाले एकदम सन्तुलित पनि छ, दृढ पनि छ है। देश र जनताप्रति चाहिँ हामी कहिल्यै पनि तलमाथिका कुरा गर्न सक्दैनौँ। त्यसमा हामी कहाँ पर्छौँ हामी हिसाब गर्दैनौँ। हामी जित्छौँ, हामी हार्छौँ, हामी ठुलो दल हुन्छौँ, हामी सानो दल हुन्छौँ, हामी माथि ब्लेमिङ हुन्छ, हामी माथि चौतर्फी एट्याक हुन्छ, यस्ता कुराको केही परवाह छैन एमालेलाई। एमाले सही मान्यतामा जहिले पनि जान्छ। यी मानकहरू हामीले सुरु गऱ्यौँ। अर्को पनि बताउँछु, स्वास्थ्य बिमा प्राइभेट निजीकरण काङ्ग्रेसको गलत आर्थिक नीतिका कारणले स्थापना भएको हो। सेवा पुगेको छ होला प्राइभेट सेक्टरबाट, सक्नेहरूलाई राम्रो सुविधा पनि भएको छ होला, तर समग्र स्वास्थ्य क्षेत्रलाई यति व्यापारीकरण गरेको छ, त्यसबाट तल्लो वर्ग उम्किनै नसक्ने भएपछि हामीले के गर्यौँ भने 3500 रुपियाँ राखेपछि 1 लाखसम्मको स्वास्थ्य बिमाको ग्यारेन्टी राज्यले गर्ने गरी अगाडि बढ्यो। मजदुरहरूको हकमा पनि योगदानमा आधारित पेन्सनको कुरा अगाडि बढाइयो, जसले आज मजदुरहरूले आफूलाई सुरक्षित महसुस गरेका छन्। खालि हामीले बाँड्या मात्रै छैनौँ, भाँडोमा भएसम्म बाँड्ने हो। त्यसैले एमालेले के गर्यो, के आकर्षण छ, अरूका यी केही छन्? तपाईँले रोज्दा पनि के छ भने समकालीन मध्ये सबभन्दा प्रोग्रेसिभ रोज्ने होला नि त। ल ठिकै छ, तपाईँको नजरमा 100% पर्फेक्ट त संसारमा को छ त? यस्तो अतिवादी विश्लेषण त नगरौँ। तर म तपाईँलाई एउटा भन्छु, ल कुहिएकै आलुको एउटा थान छ अरे लागेको, कुहिएका आलुमध्ये पनि सधैँ आलु भेटिएपछि सधैँ आलु एमाले हो कि होइन त? जनताले त्यही रोज्ला नि त। त्यही भएका मध्ये एउटा हो। तपाईँसित अर्को चोइसको विकल्प त छैन अहिले हो। र एमाले आफू पनि कस्तो छ भने यी चिजहरू, अब निर्माणको कुरा, व्यक्तिगत घर पनि बनाएर दिएको छ, तर सरकारले मेलम्ची ल्याउन सकेन। मेलम्चीको विनाशमा अहिले पनि जनताले त्यो भत्किया घरमा राहत पाएका छैनन्, केही पनि छैन। हामीले 4 महिनामा नेपाली सेनालाई जिम्मा दिएर टोर्नाडोको गरेका थियौँ भनेपछि कामको स्तर पनि, कति स्कुल बने,
कति हस्पिटल बने, किन 396वटा एकैचोटि स्वास्थ्य चौकी गाउँ गाउँमा राख्यो। म दोहोऱ्याउँछु तपाईँसित, बाहिर पनि बोल्या हुनाले बद्री पङ्गेनीको गीत अब संशोधित भइसकेको छ, नयाँ भर्सनमा आउनुपर्छ। सही पनि एमाले, मै पनि एमाले चाहिँ सही छ, त्यसमा संशोधन जरुरी छैन हो कि। उहाँले यो कार्यक्रम सुन्नुभयो भने सन्देश जाओस्। तर एउटा गाउँमा एउटा डाक्टर पठाउने कुराको सुरुवात 396वटा लोकल हस्पिटलहरू एकसाथ सुरुवात गरेका घटना हो र साधारण मान्छेलाई आफ्नै गाउँठाउँमा आधारभूत स्वास्थ्यको प्रक्रिया प्राप्तिको एउटा वातावरण सुनिश्चित गरे हो। धरहरा बन्यो, रानीपोखरी बन्यो, 7 लाख जति, झन्नै 7 लाख जति निजीका व्यक्ति पुनर्जागरणको कुरा एउटा पश्चिम के अरे सुरुङ युगमा प्रवेश गर्यो। त्यो एउटा यातायात प्रणालीको रिभोल्युसन हो। छन त थियो नि उहाँ चुरियामाईमा मकवानपुरमा उही बेला चन्द्र शमशेरको पालातिर बनाएको सानो सुरुङ हाम्रै कलामा। अनि सँगसँगै तराईमा चाहिँ सुनकोशी डाइभर्सन गयो। यो उत्पादनतर्फ पनि, आर्थिक वृद्धि दरतिर पनि, विदेश सम्बन्धसित पनि। अहिले लिपुलेक, लिम्पिया, धोला र कालापानीको बारेमा भोलि त हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ। उहाँले के भन्नु होला र? सायद मेरो विचारमा उहाँले प्रश्नै उठाउनुहुन्न। उहाँले इपिजीको प्रतिवेदन बुझ्नु पर्यो चाहिँ भनेर आफ्नो समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भन्नु होला र? भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, भन्नुपर्ने हो होइन। त्यसैले एमालेसित तुलना अरूको गु र गोबरको तुलना गर्न चाहिँ मिल्दैन क्या। तर कार्यान्वयनमा गएन के दुःख सुन्नु हो। तपाईले अब कार्यान्वयनमा त्यो कालापानी, लिपुलेक, लिम्पिया, धुराको त्यो विषयदेखि लिएर चीनसँगको व्यापार र पारवाहनदेखि लिएर नाकाबन्दी अनेकौं विषय जोड्न सकिन्छ। एमालेले प्रयत्न गरेकै मान्नुपर्छ। तर कार्यान्वयन शून्य त के मतलब भयो? कार्यान्वयन शून्यको निम्ति त उहाँहरू सरकार, जो सरकार बन्छ त्यो दृढ इच्छा शक्ति भएको बन्छ। र अहिले म बताउँछु, हामी कहिल्यै बहुमतमा थिएनौँ। टास्टुसको बहुमत हो, टास्टुसको बहुमत। ठेकी खान सक्नु भएन, बहुमत भएन भन्ने एउटा इतिहासमा एकचोटि टास्टुसको बहुमत। तपाईँ र म मिल्दा मैले हात झड्कारै गरेँ भने तपाईँ कति ठेक्नुहुन्छ र? भएको त्यति हो। मिलौँ भनेर सँगै हिँडेको छ, अघि बढौँ भनेर म एकतिर तान्छु, तपाईँ पछि हटौँ भनेर झड्कारै गर्नुहुन्छ भने त गर्नु के त? कसैले के हुन्छ विभाजित हुन प्रेरित गर्यो, आन्तरिकले मात्रै कि बाह्य पनि हो यो? उहाँहरूको त के जान्नु र? अब भारतका लागि कम्फर्टेबल सरकार बनायौँ भनेर त घोषणा गर्ने पुष्पकमल दाहाल हो होइन? त्यो उनलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। पुष्पकमल दाहाल जस्तो चटके अब अहिले उनी के भनेका छन्, देउबालाई धम्क्याउन आज हिजै अब तिमीले चाहिँ वास्ता गरेनौ, हाम्रो चाहिँ हैसियतलाई स्वीकार गरेनौ, म एमालेसित जान्छु। त्यो सम्भावना छ? के अरे एमालेसँग सम्भावना छ? के भन्छ त्यो एमालेलाई उनले नगरबधु भन्ठानेका छन्। स्वागत नगर्ने? के का स्वागत गर्ने कार्यकर्तालाई, तिनलाई त नगर्ने। हामी दियोस् न, काङ्ग्रेसले दिन्छ नि उनीहरूलाई। एमालेले जिते चाहिँ 329 सिट दियोस् न, भयो भने लैजाउन्, हामीलाई शुभकामना छ। काङ्ग्रेसले दिने त्यही कागजमा दिने सिट त हो नि। जनताले त्यो पुष्पकमल र माधव नेपाललाई केही पनि सिट दिन्नन्, आनन्दै हुन्छ त। यो चौटा खान गएका उनी झोलमा डुबेर मर्छन्, कुरा त त्यही हो। मर्छन् नै, झोलमा डुबेर मर्छन् नै, देखिराख्नु भएको छ त। नेपालमा 3 खाले भोटर छन्। एउटा कट्टर भोटर छन् जो आफ्नो पार्टीलाई मात्रै हाल्छन् जे गरे पनि हो। एक थरी परिस्थिति अनुसार थोरै हावा चले अनुसार जानेछन्, स्विङ गर्छ कुनै पनि बेला। अर्को थरी चाहिँ विषयवस्तुको गम्भीरता हेरेर गर्ने पनि छन्। 3 खाले भोट, 3 खाले छन्। विश्लेषण ठिकै छ होइन? त्यो 3 खाले छ। अब यो 3 खाले भोट मध्ये हो कि कुनै पनि आधारहरू उनीहरूको पक्षमा जाने चाहिँ छैन। त्यसैले या त त्यो सब एमालेमा आउँदछ, किनभने वामपन्थी आन्दोलनको मूल मियो र केन्द्र एमाले नै भयो। पुष्पकमल राजनीतिक पसल थापेमा, वामपन्थी पसल थापेका छन् तिनले, त्यो अवसरवादी पसल हो। त्यसबाट अब केही नै हुन्न। पुष्पकमलको परिवारलाई राम्रो होला। अब अहिले उनी
लडाका नि सम्झिरहेछन् तर लडाका धमाधम एमालेको। तपाईहरूको प्रतिस्पर्धा चाहिँ कोसँग त? अब हाम्रो प्रतिस्पर्धा तुलनात्मक रूपले हुने काङ्ग्रेससितै हो है। यो 5 दल भन्ने त नाटक हो। यो केही न केही हो। यसो के छ र, खुट्टो छाम्नुहुन्छ भने खुट्टो भेटिँदैन। त्यसमा 5 दलभित्र एउटै चिज छ, त्यसो टाउको चाहिँ देखिन्छ, त्यो काङ्ग्रेस हो। बाँकी अरू कुनै आकार प्रकारै छैन, अमिबा हो त्यो मात्रै। अमिबा हो कि यो अमिबा गठबन्धन हो, केही पनि देखिँदैन यसो आकार प्रकार। महाभारतको युद्धमा मात्रै देखे जस्तो त्यसो भएको हुनाले हो। त्यसैले हाम्रो चाहिँ कुरा के छ भन्नुहुन्छ भने यो गठबन्धन सठबन्धनतिर हामी धेरै अल्झिनेवाला छैनौँ। हामी जे गर्ने भनेका छौँ नि, हामीले पूर्वाधारको क्षेत्रमा पनि जम्मै क्षेत्रमा हामीले काम गरेका छौँ। हामीसित ती तस्बिरहरू छन् जो मान्छेले आफ्ना आँखा अगाडि साक्षात्कार गर्न सक्छ। सुनिन्छ मदन भण्डारी फाउन्डेसन मार्फत यो चुनावमा नेकपा एमालेको अवस्था के छ, अरूको के छ भन्ने एउटा सर्वे गर्नुभएको थियो अरे। मलाई थाहा छैन। अप्ठ्यारो एमाले अप्ठ्यारोबाट गुज्रेको रिपोर्ट आयो भन्छ। सुन्नु न, मदन भण्डारी फाउन्डेसन भन्ने संस्थाको क्षमता कति छ होइन, त्यो यस खालको स्याम्पलिङ देशव्यापी नेटवर्क छ भन्छ। सुन्नु न, नेटवर्क त होला तर त्यसमा त्यस खालको जनशक्ति पनि चाहियो होइन। मदन भण्डारी फाउन्डेसन भने मूलतः मदन भण्डारीका विचारहरूलाई एक्सप्लोर गर्ने एउटा संस्था हो। त्यो एक खालको रिसर्चमा लागेको छ कि छैन मलाई चाहिँ थाहा छैन। थाहा नभएको कुरा मैले भन्दिनँ। र के भन्छ भन्दाखेरि चाहिँ पोलहरू चाहिँ कहाँ गरिन्छ, फ्याक्ट फाइन्डिङ कसरी निकालिन्छ। तपाईँ एमालेको बाहुल्यता भएको टोलमा गएर एउटा बाक्लो टोलमा गएर गर्नुभयो भने त्यहाँ एमाले भए कोही पनि जित्दैन। तपाईँको स्याम्पलिङ त ऱ्यान्डम स्याम्पलिङ वा सघन स्याम्पलिङ वा मल्टिपल क्वेसनहरूको आइन्छ, त्यसको पनि बौद्धिक लेभलको एउटा होला नि। तपाईँ एजेन्डाका आधारमा स्याम्पलिङ एउटा गर्न सक्नुहुन्छ, प्रभावका आधारको स्याम्पलिङ एउटा गर्न सक्नुहुन्छ, ऱ्यान्डम स्याम्पलिङ एउटा गर्न सक्नुहुन्छ, इस्यु बेस एउटा गर्न सक्नुहुन्छ। अब इन्टरनेसनल पोलिसीको मात्रै छुट्टै गर्न सक्नुहुन्छ। स्पेसलाइजेसन चाहिँ स्पेसल स्याम्पलिङ कसरी गर्ने, केमा गर्ने, नङमा गर्ने कि कपालमा गर्ने, मुटुमा गर्ने कि किडनीमा गर्ने होइन। अब त्यो कुरा होला, म त्यता जान चाहन्न। यदि त्यो खालको कुरा त्यो चाहिँ बेकारको हल्लाबाजी हो होइन, प्रचारबाजी हो। जस्तो पुष्पकमलको कुरा म गर्दै थिएँ, उनी अहिले काङ्ग्रेसलाई दबाब दिएका छन्, तिम्रो भएन भने एमालेमा जान्छु। फगत बार्गेनिङ हो, बार्गेनिङ हो। किनभने पुष्पकमल एउटा राम्रै बार्गेनर हो नेपाली राजनीतिको, यो कुरा स्थापित भएको छ। त्यसैले उनीसित केही पनि सपना छैनन्, अडान पनि छैनन् होइन। जता मलको त्यता ढल्को, जता काफल पाको त्यता चरी नाचो है। त्यसो भइसकेपछि पुष्पकमलहरूसित हामीलाई तुलना गर्नु नै अथवा उनीहरूको प्रभाव र हाम्रो प्रभावको कुरा गर्नु नै गलत हो। जहाँसम्म कार्यकर्ता छन् तिनको हामीलाई माया लाग्छ। तपाईँले अरू पार्टीको आकर्षित गर्ने कुरा त गर्नुभयो, तपाईँकै पार्टीभित्रका भीमराव लगायतका कतिपय चाउरिएर बसेका छन्, ती पार्टीभित्र छन् कि छैनन् पत्तो छैनन्, भित्तैमा पुर्याइसक्नुभयो। अनि छैन के भित्ता पुर्यायो नि, उहाँ सङ्गठन गर्न हिँडै हुनुहुन्छ। हिजो अस्ति पनि उता आसामतिर उहाँले काम स्थापित हुने स्थिति त छैन, त्यो छैन। आफै पार्टी छोडेर कोही हिँड्छ भन्ने विस्थापन भयो, हिँड्दैन भने एमाले सङ्गठित रूपले एमाले एउटा डेमोक्रेटिक पार्टी पनि हो। अब अनुशासन मर्यादाभित्र रहनुपर्छ भन्ने हाम्रो माग हुन्छ। अति गरेपछि कार्यकर्ताले ठेगान लाउने हो। नेतृत्वको तहबाट कोही प्रति त्यस्तो पूर्वाग्रह छैन। एउटा व्यक्तिमा नजाउँ, हेर्नुहोस् हाम्रो आम चरित्रको कुरा गर्नुपर्छ। त्यस कारणले तपाईँले उठाएको गठबन्धनको कुरामा एमालेलाई केही पनि मतलब छैन। एमाले एक्लैले बहुमत लिएर आउँछ, हामी त्यही अपिल गर्छौँ। किनभने बहुमत नलिएर आउँदा, टाँसिएर जाँदा त हामीले अरूको तुलनामा हाम्रै क्षमतामा भन्दिनँ, हाम्रो क्षमताको खोइ पूर्ण प्रयोग र परीक्षण हुन पाएको है। एमालेको क्षमताको मनमनको देखि यहाँसम्म आइपुग्दा तपाईँ एउटा कुरो मान्नुहोस्, भएको छैन। यो हाम्रो बहुमतको थिएन, त्यसकारण मेरै बुता एमालेकै बुताको बहुमत चाहियो तपाईँहरूलाई। त्यो चाहियो। जस्तो भन्नु न, मध्यपहाडी लोकमार्ग तपाईँ एकचोटि हिँड्नुहोस्। अहिले एमालेको दृष्टिकोण त हो नि पुष्पलाल राजमार्ग भनेर। अहिले हामीले बिचमा मदन भण्डारीको गऱ्यौँ होइन, गर्दैछौँ। हामी
व्यापक इकोनोमिक करिडोरहरूको पनि कुरा गरिरहेका छौँ। किनभने जनताले आँखा अगाडि केही चिज देख्न चाहन्छ, त्यसलाई चाहिँ कुनै पोल सोल, एक्जिट पोल, प्री पोल, उद्देश्यमूलक पोल, यी सब नाटक हुन्। यो केही अर्थ छैन। यो हेर्नुहोस् है, अब अहिले हिजो अस्ति एक्जिट पोल भन्छन्, चुनावै भएको छैन कि एक्जिट पोल है। अब यो त्यसैले चाहिँ के हुन्छ भने यसको केही अर्थ छैन। जनताको मनको पोल कता छ? गठबन्धनको पोल अस्थिरता, ठहराव, अवसरवाद, गतिहीनताको किलो मात्रै हो। जनताको मनको पोल प्रगति, अग्रगति, राष्ट्रिय स्वाधीनता, जनताको समग्र क्षेत्रको, समग्र सामाजिक आर्थिक क्षेत्रको विकास, यसतर्फको एउटा समाजवाद निर्माणको आधार निर्माण गर्ने यात्रा हो। र हामीहरू पूर्ण क्षमताको प्रयोग हुन पाएको छैन। बहुदलीय व्यवस्थादेखि गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा त्यो अवसर हामीले आजसम्म सिङ्गल मेजोरिटीको प्राप्त गर्न सकेका छैनौँ। अघिल्लोलाई नमान्ने, अघिल्लो टास्टुसको हो, तपाईँ कसरी त्यो मान्नु पर्यो र? त्यही खान सक्नु भएन ओलीजीले, पार्टी फुटाइदिनु भयो, त्यत्रो अवसर भएको होइन। अवसर केपी ओलीले होइन नि त फुटाएको, अनि भएको सरकार ढालेर उनीहरू हिँड्छन् त। भनिसकेँ अघि नै मैले, बमबादी हेडक्वार्टर भनेर नौटङ्की गरेर उनीहरू हिँड्छन् त, हामीले के गरेर थ्याक्नु त? हामीसित के समातेर लिएर आएर झुन्ड्याएर मान्छे कि गोदौँ भनेर भन्नलाई पुष्पकमलको नीति होइन हाम्रो। मन नपरेलाई आलोक बनाउने, जबरजस्ती आलोक बनाउने, आलोक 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 ज्ञान प्रसाद गौतम आलोक बनाउने, त्यो त नीति हाम्रो छैन। तपाईँको काभ्रेको भएर अझ होइन सम्झ, त्यो त माओवादीको प्रवृत्ति हो नि। पुष्पकमलले भनौँ न त, आलोक गद्दार हो कि शहीद हो भनौँ। आलोकका परिवार भेटे आँसु चुहाउने गएको, अनि यतातिर भने आलोक प्रवृत्ति ठेगान लगाइयो भनेर वक्तव्य निकाले। तिनले मारे त हो नि, उनका मिलिसियाले मारे, कहाँ नेपाली सेनाले मारे हो, कहाँ नेपाल पुलिसले मारे हो, होइन? त्यो त आइहाल्छ त कुरा। त्यसै गरी चाहिँ उनीहरू चाहिँ के भने सँगै सुत्ने, चुप्पी रोप्ने वालाहरूसित हाम्रो सहकार्य सम्बन्ध हुन सक्दैन। एउटा राजनीतिक दल सिङ्गो जो राष्ट्र हाँक्ने कल्पना गर्छ, जो पुगी पनि सक्यो, त्यो काम पनि गर्यो, नेकपा एमालेको स्थिर विचार उप अन्तर्राष्ट्रिय तागतले अलिकति कतिपय यो चीनका विज्ञहरू के भन्छन् भने एमसिसीको सवालमा नेपालको राजनीतिको कुरा गर्दा काङ्ग्रेस र मधेस, मैले अघि नै यो विषय उठान गर्न खोजेको थिएँ, तपाईँले अलिक अन्यत्र मोड्न चाहनुभयो, त्यस कारण मैले त्यो छोडिदिएँ। काङ्ग्रेस र मधेस केन्द्रित ठानिनेलाई चिनियाहरू त्यति विश्वास गर्दैनन्। परस्त भन्ने भाषा प्रयोग गरिन्छ नि, प्रो, यहाँ अहिले एकदम पश्चिमाहरू बढी प्रयोग गर्छन् यो शब्द। त त्यो दुई तागत अलिक प्रो छ, त्यसकारण हँसिया र हथौडा भएको, कम्युनिस्ट पनि हुँ भन्ने भएको हुनाले नेपालका कम्युनिस्टहरू चाहिँ अलिक विश्वासयोग्य छन् भन्ने सायद चिनले ठान्दथ्यो। तर एमसिसीको सवालमा जुन नाटक मञ्चन गरे नेपालका कम्युनिस्टहरूले, यो कम्युनिस्ट भौँ भन्नेहरूबाट पार लाग्ने रहेनछ, साह्रै अविश्वसनीय रहेछन्। त्यसकारण अन्तर्राष्ट्रिय शक्ति, उदाउँदो अन्तर्राष्ट्रिय तागत चीन नेपालका कम्युनिस्टहरूसँग साह्रै रिसाएको छ भन्छन्। अब यसो गरौँ, को उदाउँदो छ, को अस्ताउँदो छ, त्यो त विश्व घटनाक्रम तीव्र ढङ्गले यस बिचमा एक महिना 35 दिनमा अगाडि बढाएको छ। ओल्ड इकोनोमिक अर्डरमै स्थिरता हुन्छ कि हुँदैन, त्यसमै युक्रेनको घटनासँगै ठुलो चेन्ज हुन सक्छ कि भन्ने पनि छ। किनभने डलरको पेट्रो डलर गोल्ड डलरको ठाउँमा चाहिँ के अरे गोल्डको कुरा, रुबलको कुरा, ओइलको कुरा यो आएको छ नि। यी अनेक चिजहरू आएका छन्। हाम्रो त्यति क्षमता छ जस्तो मलाई लाग्दैन कि हामीले त्यसमा लिड गर्न पनि सक्ने होइन। हामी त्यसको एउटा साक्षी बस्ने हो, आँखाको साक्षी हेरेर, र सँगसँगै हामी कसरी अगाडि बढ्छ त्यसमा आफूलाई युज टु गर्दै लाने हो, अभ्यस्त बनाउँदै जाने हो। त्यसभित्र हाम्रा हितहरू ग्लोबल पोलिटिक्सको सिनारियोभित्र, अब यो जियो पोलिटिक्सका सिनारियोहरूभित्र, ग्लोबल इकोनोमीभित्र, त्यसभित्र हाम्रा आफ्ना मान्यता र हाम्रा हितहरूलाई कसरी रक्षा गर्ने भन्ने कुरा एउटा होला। जहाँसम्म अति लघुताभाषी दृष्टिकोण नेपालमा एउटा म देख्छु, जुन एमाले छैन त्यसमा। के जस्तै त्यो हाम्रा सबै मित्रहरूले नि बुझ्नुपर्छ, नेपाली जनताले पनि बुझ्नुपर्छ।
र नेपालका पार्टीहरूले पनि बुझ्नुपर्छ आफूलाई प्रो भनेर जसले प्रस्तुत गर्छ नि त्यो प्रो नेपाली होइन नि त त्यसो भए त्यसैले हाम्रो मान्यता एकदम प्रो नेपाली भनेकै छैन नै छैन ठिक छ सुन्नु न दाबी नै गरिरहेछन् म त फल्ला निकटको गौरव गरिरहेछ त्यसबाट हामी अलग छौँ जस्तो हामी के भन्छौँ भने ठिक हो हामी मैले अघि उल्लेख गरिसकेँ हाम्रो आजको रोल आजको क्यापासिटी हाम्रा दृष्टिकोणहरूले लिड गर्ने विश्वमा लिड गर्ने चिजहरू केहीमा होला जस्तो जलवायुमा हामी लिड गर्न सक्छौँ क्षमता कमजोर भए पनि हामी दक्षिण एसियाका मात्रै झन्डै 3 अर्ब यो हिमाल क्षेत्रको हिन्दकुशसम्मदेखि बर्मासम्म कहाँसम्म जान्छ त्यो गरौँला तर त्यसको हामी लिड गर्न सक्छौँ तर ओल इकोनोमीको सक्दैनौँ त्यसो भएको हुनाले प्रो चाइनिज प्रो इन्डियन प्रो अमेरिकन वा प्रो पश्चिममा वेस्टर्न प्रो इस्टर्न यो भन्ने मान्यताबाट यो लघुताभाषी मान्यताबाट उम्किनुपर्छ एमाले सिम्पल उम्किया छ एमाले के गर्छ भन्नुहुन्छ भने पहिलो कुरा के हो भने ती सबैसित हाम्रो सम्बन्ध राम्रो हुनुपर्दछ तर हाम्रा हितहरू पनि त्यसमा प्रतिबिम्बित हुनुपर्दछ सुस्पष्ट रूपले हामी एउटा चाहिँ एमसीसी लाई चाहिँ के भन्छ चाइनिज थ्रेट वा इन्डियन थ्रेट वा अमेरिकन थ्रेट वा नेपालकै भविष्यमाथिको थ्रेटका रूपमा बुझ्दैनौँ मैले अघि नै उल्लेख गरेँ मानिसले भने विष्णु पौडेलजीको नेतृत्वमा एउटा टोली गयो एमालेको थुमथुम्याउन गयो अनि जुन भूमिका नेकपा एमाले एमसीसी अनुमोदनका सवालमा खेल्यो नि कृपया यो द्वैत चरित्र किन देखायो एमाले नागा मात्रै किन लायो नागा लाउने भोट कास्ट गर्न एउटा कुरा बताउँछु हामी जसरी बिआरआईलाई हार्डली वेलकम गर्दछौँ त्यसै गरी हामीले एमसीसी पनि ठिकै छ भने हो वेलकम चाहिँ होइन र वेलकम ठिकै छ इन्डियन प्रोजेक्टहरू पनि जस्तो हामीले दिल्ली काठमाडौँ रेल पनि भनेका छौँ नि केरुङ काठमाडौँ मात्रै भनेको छैन नि एमाले छ र छैन अब सिल्क रोडको उसको मान्यता हो नि यसभित्र बेल्ट एन्ड रोड इनिसिएटिभभित्र पुरानो जर्मनको कहाँसम्म पुग्ने होइन पुरानो करिडोर इकोनोमिक करिडोर हजार वर्ष अगाडिका बिउत्याउने उसको कुरा हो त्यसले कसैलाई पनि अहित गर्छ जस्तो हामीलाई लाग्दैन किनभने 165वटा देश त ती छन् त्यसैले हामी चाहिँ केबाट मुक्त हुनुपर्छ भने इन्डियनसित हामी जे गर्छौँ त्यसमा चाइनिज मिसाउनु जरुरी छैन इन्डो नेपालको कुरा हो चाइनिजसित हामी जे गर्छौँ त्यो नेपाल चाइनाको हितको कुरा हो परस्पर हितको अमेरिकासित जे गर्छौँ त्यो सोही कुरा हुनुपर्दछ काहीँनेरि बाइलेटरलबाट अलिकति अगाडि बढेर बहुपक्षीयमा गयो भने द्विपक्षीयबाट बहुपक्षीयमा गयो भने तिनीहरूको बिचको कुरा हुन सक्दछ त्यसैले हामी किन फस्छौँ जान कसको ठेक्का हामी किन लिन्छौँ होइन भेनेजुएलामा के हुन्छ भनेर नेपालले बोल्नु दृष्टिकोण होला नेपालको आफ्नो किनभने असंलग्न परराष्ट्र नीति सिद्धिएन युक्रेन मामलामा अहिले बोल्यो तर त्यसो भए देउबा सरकारले किन चाहिँ युक्रेनको के अरे युक्रेनमाथिको रुसी हस्तक्षेपको विरोध गर्यो जबकि इन्डियाले त केही पनि भनेको छैन चाइनाले केही पनि भनेको छैन त्यसो भएको हुनाले यो कुरा होइन हाम्रो एउटा साधारण मान्यता के छ भने हामी अहस्तक्षेप कुनै पनि शक्ति राष्ट्रहरूले कुनै पनि देशमाथि सैनिक वा आर्थिक इम्पोज वा कल्चरल इम्पोज जबरजस्ती लाद्ने कुराको हामी विपक्षमा उभिनुपर्छ कार्यक्रमको ठिक अन्त्यमा त्यसैले हामी यो चाइनिज इन्डियन मिलाइदिँदैन हामीलाई हामी कसैले भनेर मिल्दैन हामी हाम्रो स्वार्थमा मिल्छौँ 1 मिनेट मसँग समय भएन कार्यक्रमको ठिक अन्त्यमा आए जुन अहिले तामझामका साथ नाराबाजी जुलुस प्रदर्शन सारा चिज भइरहेछ नि मानिसले प्रश्न गरे ओ काङ्ग्रेससँग म अलग प्रश्न गरौँला एमाले यत्रो खर्च हेलिकप्टरमा गडड नेताहरू दौडेका छन् सारा तामझाम छ जुटाउँछ कसरी के हो यो आम्दानी प्रश्न गर्छ त्यसको साधारण छ नि कुरा हामी चाहिँ 20 रुपियाँ पैसा तिर्छौँ लेबी प्रत्येक सदस्यले हामीसित झन्डै 10.5 लाख त्यो भइसक्यो र हामीले अर्को पोलिसी लिएर आएको छौँ प्रोग्रेसिभ ट्याक्स पार्टीभित्र भनेको के कार्य तपाईँ चाहिँ महिनामा 1 लाख रुपियाँ सुनिश्चित आम्दानी गर्नुहुन्छ भने आफूले नियुक्त गरेका मानिसहरू होइन
तपाईँ बिजनेस गरेर नि कमाउनुहुन्छ नि राष्ट्रियको स्रोत मात्रै होइन भन्न खोजे सरकारी व्यक्तिगत सरकारी होइन सांसदहरूले तिर्ने लेबी त छँदैछ त्यो राज्यको नै पैसा सांसदका आउने हो तिनीहरूले पार्टीलाई बुझाउने हो तपाईँ छुट्टै कमाउनुहुन्छ म छुट्टै कमाउन सक्छु नि केही त्यो अतिरिक्त आम्दानी जुन हुन्छ अथवा उसको छुट्टै बढी चाहिँ कमन आम्दानी भन्दा बढी अलि उच्च आय जस्तो 40-50 हजार हुनेले मासिक 50 हजार हुनेले महिनामा 5 हजार तिर्ने कुरा चाहिँ कठिन होला उसको काहीँ न काहीँ डिसब्यालेन्स हुन्छ फ्यामिलीमा उसको 500 तिर्न उसलाई इजी होला अब केही पनि नकमाउनेले पनि 20 रुपियाँ तिर्दछ किनभने ऊ पार्टीप्रति डेडिकेटेड छ है र कसैले चाहिँ लाख 1.5 लाख 2 लाख 3 लाख 5 लाख कमाउन सक्छ आफ्नो पेसा व्यवसाय गरेर उसले इच्छाइएको रकम दिन सक्दछ र हामी चाहिँ एउटा चाहिँ त्यो प्रगतिशील ट्याक्स पनि हामी जिल्लामा नि त्यो गरे हुन्छौँ उही लेबी हुँदैन अतिरिक्त लेबी पनि तिर्दिन्छन् नत्र कसरी चल्छ त्यो होइन त्यसैले चाहिँ हाम्रो आफ्नै स्रोत छ तपाईँ हामीले महाधिवेशन गऱ्यौँ कसैसित चन्दा लिएनौँ 2 महिनाको बिचमा दुईटा एउटा नीति महाधिवेशन एउटा विधि महाधिवेशन हो कि विधि महाधिवेशन जसले नेतृत्व चुन्यो नीति महाधिवेशन जसले आफ्नो कार्यक्रमहरू बनायो तपाईले भनेको मात्रै हो त नेकपा एमालेको आम्दानीको साँचो हो अरु के त एमालेलाई जसले या त सदस्यले सहयोग गर्छन् या त उसको शुभेच्छुकले गर्छन् पार्टीहरूको कुरा त त्यही हो अरु के त तपाईँ भन्नुहोस् झन्डै हाम्रो 16-17 करोड खर्च भयो त्यो हाम्रै कार्यकर्ताहरूले कति अनुमान छ यो तपाईँ एउटा कुरा अनुमान चाहिँ कति अनुमान गर्नु भएको छ चुनावमा हाम्रो त्यस्तो केही अनुमान छैन हेर्नुहोस् हामी न्यूनतम भन्दा न्यूनतम खर्च पैसाले चुनाव जित्दैन पैसाले चुनाव जित्छ भन्ने नेपालको सन्दर्भमा पुष्पकमल दाहालको भाषण सुनेर तपाईँ अभ्यस्त भएको होला त्यो पुष्पकमललाई सोध्नुहोस् किनभने उहाँले रेट तय गर्नुभएको छ गाउँमा 50 लाखदेखि 1 करोडसम्म के अरे प्रदेशमा 4 करोड माथि 10 करोड भनेर पुष्पकमलको छ किनभने पुष्पकमलको सङ्गत पनि त्यही छ काम पनि त्यही छ किनभने उहाँको त्यो काम गराउनुहुन्छ जसले उहाँको त्यो काम गर्न मान्दैन त्यसका विरुद्ध उहाँ खनिनुहुन्छ हैन त्यो बुझिया छ देखिया छ भोगिया छ दाबासाथ भन्छु फेरि है अरु कुरा हामी आफ्नै समयले यतिसम्म मात्रै साथ धन्यवाद र तपाईँको परिवारलाई पनि टेलिभिजन परिवारलाई पनि आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो गोकुल बास्कोटा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य समसामयिक विषय केन्द्रित गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Registration open for +2 Science Management Humanities and Law Lumbini College गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार